Okay, good afternoon, everyone. Eh? Miraj, sun raha hai? Sun raha hai sir. Kela. Hijo ko thake jani ra, hamle in gara hai, tei bada continue gara bhai na. We discuss about the kere CFL ko baare ma alikati bheereko thiyo. This was this ko sorry, this ko properties haru hamle dui ta here thiyo, close under union and concatenation huncha bhanne hereko thiyo. Was the remaining properties haru heram and decision algorithm haru heram. And this was as a yo chapter ko teti nai end huncha hai. La. Aba हामीले हिजो के हेऱ्यो भने युनियन चाहिँ के हुँदो रहेछ क्लोज हुँदो रहेछ होइन सिएफएलको लागि होइन दुईवटा ग्रामर लिएको थियो जी वान र जी टू त्यसलाई चाहिँ युनियन गर्दाखेरि हाम्रो यस नयाँ ग्रामर बन्ने चाहिँ यस वान र यस टू दुईवटा ग्रामर छ भने यस वान अर यस टू भनेर नयाँ एउटा प्रोडक्सन रुल बन्थ्यो यदि कन्क्याटिनेसन गरेको थियो भने त्यही ग्रामर छ यस वान र यस टू त्यो दुइटालाई मैले कन्क्याटिनेट गर्नु छ भने यस भनेर नयाँ ग्रामर बनाउँछु त्यसको नयाँ यस चाहिँ त्यसको स्टार्टिङ सिम्बल हो भने यस वान डट एस टू हुन्छ भने त्यो कन्क्याटिनेसन हुन्छ अनि प्रोडक्सन रुल त त्यही नै भइहाल्छ ठिक छ त्यो दुइटा हिजो पढेको थियो अब आज थर्ड रुल भनेको चाहिँ क्लिन स्टार भन्छ होइन यो व्हाइट बोर्ड एकैछिन खोल्दै गरौँ त क्लिन स्टार भनेछ क्लिन स्टार भनेको हामीलाई थाहा छ नि होइन कुनै पनि के भन्छ अरे स्ट्रिङलाई होस् अरू कुनै एउटा इनपुट सिम्बललाई होस् होइन आइदर जिरोचोटि दोहोऱ्याउने अर त्यसलाई नम्बर अफ टाइमसम्म दोहोऱ्याउने त्यसलाई हामीले क्लिन स्टार भन्छ क्वेसन यो खोल्दै गर्छ ल हिजो हामीले यो हेरेको थियो प्रोपर्टिजहरू ल योहरू हेरेको थियो होइन अब यो क्लिन स्टारमा एक्चुली हामीले क्लिन स्टारको गरिसकेको छ हामीले रिकर्सन आउँदाखेरि सायद यो के अरे हामीले ट्राई गरेको थियो रिकर्सन आउँदाखेरि हामीले एउटा नयाँ सिम्बल नयाँ भेरिएबल थपेको थियो नि होइन यस भनेर अनि त्यो यस भनेको के दिन्छ लेफ्ट साइडतिर चाहिँ एउटा कुनै नयाँ थप्थ्यो अनि राइट साइडमा चाहिँ गएर त्यही ड्यास थप्थ्यो त्यही कुरा छ क्या यसमा पनि एकछिन व्हाइट बोर्ड खोलोस् अनि म भनिदिन्छु भनेको त्यति बेला है ल यहाँबाट हेऱ्यो भने अब अहिले यहाँबाट देखाउँछु अनि उताबाट देखाउँछु एउटा मेरो ग्रामर छ ठिक छ होइन अगाडिदेखिकै ग्रामर कन्टिन्यू नै भइरहेको छ त्यही ग्रामर नै छ होइन हो अब तिम्रो के छ भने यहाँ चाहिँ के गरेछ भने है एउटा नयाँ ग्रामर बनाइरहेछ क्या ठिक छ नयाँ ग्रामर भन्ने नयाँ ग्रामर भन्दा पनि नयाँ प्रोडक्सन रुल बनाइरहेछ जसले चाहिँ मलाई अब तिम्रो क्लिन स्टार भन्ने बित्तिकै त रिकर्सिभली आफैलाई कल गर्नु पऱ्यो नि त जिरोचोटि होस् अर वानचोटि होस् स्टारको भ्यालु त हामीले वानदेखि एनसम्म राख्न पाउँछौँ होइन जिरो पनि राख्न जिरोदेखि एनसम्म राख्न पाउँछौँ भनेको मतलब कुनै पनि ग्रामरमा मैले यस भनेर कुनै डिफाइन गरेछु भने त्यो यसले आफैलाई कल गर्नु पऱ्यो होइन मेन रिकर्स क्लिन स्टार भनेपछि त्यो हो किनकि स्टारको भ्यालु त वी क्यान पुट फ्रम जिरो टु एनसम्म राख्न पाउँछ त्यही भएर कुनै पनि ग्रामरलाई कसरी आफैलाई रिकर्सिभली कल गराउने भन्ने कुरा भन्यो भने हामीले त्यहाँ रिकर्सन युज गर्नुपर्छ होइन खोलेन अझै बेला एकैछिनलाई यहाँ कतै खाली पेज होला नि भयो ल खालि पेज होला यही गरौँ ल है व्हाइट बोर्ड खोल्ने टाइम लाग्यो कस्तो ट्याङ भयो यही मैले गरिदिएँ सपोज मेरो एउटा ग्रामर चाहिँ के रहेछ भने हिजोकै एक्जाम्पल जस्तै दिन्छ होइन म एउटा ग्रामर चाहिँ मेरो जी भनेर होइन मेरो ग्रामर चाहिँ के लेखेँ यहाँ एउटा ग्रामर चाहिँ जी भनेर होइन ग्रामर जी भनेर मेरो हिजोकै रहेछ मेरो सर्ट सेट अफ भेराइबल्स होइन नन टर्मिनल्स सेट अफ टर्मिनल्स होइन भिएन भिटी भनेको सेट अफ टर्म नन टर्मिनल टर्मिनल अनि हाम्रो एउटा प्रोडक्सन रुल हुन्थ्यो पी होइन अनि स्टार्ट सिम्बल यो हुन्थ्यो यस ठिक छ अब मैले यसको क्लोजर निकाल्नु पऱ्यो भने होइन मैले यसको क्लोजर निकाल्नु पऱ्यो भने के गर्छु रे भन्दाखेरि नयाँ एउटा नयाँ भनेको मतलब जी एस्ट्रिक निकाल्नु पऱ्यो नि त यो ग्रामरको के निकाल्नु पऱ्यो क्लोजर भनेको जी एस्ट्रिक निकाल्नु पऱ्यो ओके ठिक छ अब यो मेरो ल्याङ्ग्वेज हो एलजी भन्यो यो मेरो ल्याङ्ग्वेज के अरे ग्रामरको लागि मैले ल्याङ्ग्वेज डिफाइन गर्छु भने मैले के निकाल्नु पऱ्यो एलजीको एस्ट्रिक निकाल्नु पऱ्यो ठिक छ क्लिन स्टारहरू यो यो यसमा फेरि यस्तै प्रब्लम आउँछ क्या राम्रोसँग लेखिँदै लेखिँदैन उता खोलिएन
सही खोले छैन के ल ठिक छ यसैबाट गरौँ अब अक्ष यसमा चाहिँ कस्तो प्रब्लम आउँछ अलिक जी भनेर मेरो मैले चाहिँ ल्याङ्ग्वेज कुनै एलजी भनेर डिफाइन गरेँ भने मैले निकाल्न लागेको भनेको यही एलजीको के हो एस्ट्रीको स्टार क्लिन स्टार निकाल्न लागेको छ ठिक छ अब मेरो यसको सिम्बलहरू चाहिँ भिएन होइन भिएन त्यसपछि भिटी होइन नन टर्मिनल टर्मिनल त्यसपछि त्यसको रुलहरू आर त्यसपछि यस छ भने हो अब मैले बनाउन लागि जसको एस्ट्री गर्दैछु नि त्यसको लागि चाहिँ मैले के मानेको छ भने ड्यास मानेको छ भिएन ड्यास हुन्छ अरे होइन भिएन ड्यास त्यसपछि भिटी ड्यास होइन अनि आर ड्यास र यस ड्यास हुन्छ भनेर मानेको छ ठिक छ है यो चाहिँ मेरो ग्रामर हो होइन ग्रामर हो ठिक छ यस अब मैले के गर्न लागेको यो ग्रामरको एस्ट्रिक गर्न लागेको भनेको मतलब क्लिन स्टार गर्दाखेरि चाहिँ नयाँ सिम्बलहरू हाम्रो टर्मिनल सिम्बलहरू त भिएन ड्यास अनि भिटी ड्यास अनि आर ड्यास र यस ड्यास भएको छ भनेर मानेको छ होइन यो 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 पछि स्टार गर्दाखेरि यो हुन्छ भनेर मानेको छ ठिक छ अब यो गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने नयाँ सिम्बल जुन चाहिँ आएको छ नि यो यस ड्यासमा नयाँ सिम्बल यस ड्यास नै हो यो यस ड्यासले चाहिँ के गर्छ भने किनकि मलाई त यस्तो चाहिने हो भने त सपोज मैले कुनै पनि यस भनेर मैले आफैलाई कल गर्नु पऱ्यो भने यो मेरो मैले एउटा इक्जाम्पल दिएँ एबी यस अनि एप्सिलन भन्ने छ ठिक छ अब मैले यसको यसको क्लोजर निकाल्नु पऱ्यो भने यसको मैले क्लोजर निकाल्नु पऱ्यो भने के गर्नुपर्छ अरे भन्दाखेरि भने मतलब हामीले ठ्याक्कै रिकर्सनमा युज गरेकै कुरा हो क्या एउटा यस ड्यास भनेर नयाँ भेरिएबल बनाउने रे ठिक छ यस ड्यास भनेर नयाँ भेरिएबल बनाउने रे अनि यस ड्यासको ठाउँमा चाहिँ होइन जे यहाँ यो यो सिम्बल जुन हुन्छ नि यो यसको लागि जुन हुन्छ त्यही लेख्ने रे होइन यस अनि यस ड्यास यस अनि यस ड्यास भयो अनि फेरि अर्को भनेको अर्को भनेको अर्को भन्ने एउटा हजुर प्रेजेन्टेसन सुरु भएको छैन रे भएको छैन र मेरोमा पिन नगर्यो होला तिमीले हो र भइरहेछ भइरहेछ भन्छ ल एउटा चाहिँ यस ड्यास भनेको यस अगाडिपट्टि जे यो सुरुको ग्रामर थियो नि त्यही लेख्ने रे पछाडिपट्टि भनेको हामीले जुन चाहिँ नयाँ नयाँ हाम्रो स्टारको लागि बनाएको थियो नि त्यही गर्ने रे अनि यस हे कस्तो झ्याउँछ क्या व्हाइट बोर्डै व्हाइट बोर्ड त होइन यसको यो स्लाइडमा लेख्नलाई कस्तो झ्याउँछ अन्डु पनि हुँदैन फेरि है ल यस र यस ड्यास गर्ने रे अनि अर्को भनेको हामीले थपेको गर्ने कि एप्सिलन थपेको थियो नि हो यो गर्ने रे ठिक छ अब मैले कुनै मेरो ग्रामर चाहिँ यस भनेर मेरो यस र एप्सिलन छ भने मैले नयाँ यसको क्लिन स्टार निकाल्नु पऱ्यो भने के गर्छु एउटा यस ड्यास भनेर थप्छु यस ड्यास पछि यस ड्यासले चाहिँ मेरो के हुन्छ यस र यस ड्यास दिन्छ र एप्सिलन हुन्छ अनि बाँकी रहेको भनेको यही यस प्रोडक्सन नै आफै आउँछ ए बी यस र एप्सिलन हुन्छ ठिक छ यो पनि के हुन्छ अरे के अरे के भन्छ अरे सिएफएलभित्र पर्छ भन्छ क्या ठिक छ अब यसले चाहिँ के यसले चाहिँ के गरिदिन्छ भने तिम्रो हेर त तिम्रो त अब त तिमीलाई यस चाहिएको छ नि होइन यस चाहिएपछि यस ड्यासले यस ड्यासले फेरि यस ड्यास ए जतिचोटि पनि यो यस त प्रड्युस गर्दै गर्दै गर्छ जतिचोटि नि यो यस प्रड्युस गर्दै गर्दै गर्छ त्यही भएर हामीलाई डिजायर नम्बर अफ जति हामीलाई यसको भ्यालु चाहियो त्यतिचोटि नै यसले के गर्न सकिन्छ प्रड्युसहरू चाहिँ गर्न सकिन्छ त्यही भएर क्लिन स्टार पनि के हुन्छ आफैमा के हुन्छ के अरे क्लोज अन्डर के भन्छ अरे द सिएफएल आर क्लोज अन्डर क्लिन स्टार पनि भन्छ त्यही भएर हामीले के गर्नु पऱ्यो भने एउटा कुनै नयाँ जुन चाहिँ हाम्रो सुरुदेखि पहिलेदेखि ग्रामर थियो त्यो चाहिँ हाम्रो यो थियो है हामीले नयाँ बनाएको स्टार पछिको ग्रामर भनेको हाम्रो यो हो यो यस ड्यास भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिलेसम्म हामीले यस भनेर के गर्थ्यो युनियनमा चाहिँ यस वान अर यस टू गरेको थियो युनियनमा कन्क्याटिनेसनमा चाहिँ यस वान डट यस टू गरेको थियो भने क्लिन स्टारमा चाहिँ के गर्नु पऱ्यो एउटा यस ड्यास भनेको चाहिँ एउटा यस ड्यास हुन्छ सो द्याट यसमा यसले अर्को भनेको यो ठ्याक्कै हामीले रिकर्सनमा गरेको थियो कि यो कुरा ठ्याक्कै होइन अनि एम्टी पनि हुन्छ अनि बाँकी रहेको प्रोडक्सन भनेको त यस जे छ त्यही नै प्रोडक्सन हुन्छ ठ्याक्कै यो एक्जाम्पल हेर्यो भने हुन्छ है सो सिएफएल केमा पनि क्लोज हुँदो रहेछ क्लिन स्टारमा पनि यसबाट पनि हेर्न तिम्रो के अरे मल्टिपल तिमीले के अरे ग्रामहरू जेनेरेट गर्न सक्छौ तिम्रो अब यस ड्यासको ठाउँमा एम्टी हाल्यो भने अनि यसको ठाउँमा फेरि लास्टमा गएर एम्टी हाल्यो भने यसले टर्मिनल सिम्बल पनि प्रड्युस गर्दा छ सो द्याट युजफुल पनि सिम्बल भइ नै हाल्यो प्रड्युस गर्न मिल्दैन ग्रामरबाट युजफुल सिम्बल पनि भइहाल्यो अनि यो टर्मिनेट पनि भइहाल्यो सो द्याट क्लिन स्टार पनि के भइदियो सिएफएल भइदिहाल्यो है यसरी काम हुन्छ ठिक छ चिन्छ यो कुराहरू त्यही भएर तिनवटा कुरा पढ्यो हामीले होइन युनियन पनि क्लोज हुँदो रहेछ त्यसपछि कन्क्याटिनेसन पनि क्लोज हुँदो रहेछ अनि फाइनली अर्को भनेको क्लिन स्टार पनि के हुँदो रहेछ क्लोज सिएफएलको प्रपर्टिज चाहिँ होल्ड गर्दो रहेछ अब प्रपर्टिज होल्ड नगर्ने दुईवटा छ होइन
अर्को भनेको चाहिँ हामीले इन्टरसेक्सन र के अरे इन्टरसेक्सन र के छ कम्प्लिमेन्टेसन होइन इन्टरसेक्सन र कम्प्लिमेन्टेसन चाहिँ उता रेगुलर ल्याङ्ग्वेजमा चाहिँ होल्ड हुन्थ्यो भनेको मतलब रेगुलर ल्याङ्ग्वेज आर क्लोज अन्डर इन्टरसेक्सन एन्ड कम्प्लिमेन्टेसन एज वेल बट अब चाहिँ इन्टरसेक्सन र कम्प्लिमेन्टेसनमा चाहिँ यो सिएफएल ल्याङ्ग्वेज होल्ड हुँदैन भन्छ कसरी हेरेँ हेरौँ है ठिक छ अब इन्टरसेक्सनको लागि हेरौँ एक्जाम्पल बुझ यो एक्जाम्पलहरू कपीमा भेट्छ कि भेट्दैन नोट कपीमा भेट्छ कि भेट्दैन मलाई थाहा छैन होइन मसँग नोट छैन मैले त्यहाँ त्यो स्टुडेन्टको नोट हेरेको छैन होइन ठिक छ अब हेर सपोज मैले एउटा कुनै ल्याङ्ग्वेज L1 भनेर लिएँ ठिक छ L1 भनेर लिएँ है हुन पनि सक्छ है यो नोटमा एक्जाम्पल छैन भने मेरो भिडियोबाट रिफर गरे हुन्छ ठिक छ L1 भन्ने एउटा ल्याङ्ग्वेज छ L2 भन्ने एउटा ल्याङ्ग्वेज छ दुईवटा ल्याङ्ग्वेज छ ठिक छ अब के गराएको छु भने A को पावर यम बी को यन सी को पावर यन यो ल्याङ्ग्वेज सिएफएल हो कि होइन यो ल्याङ्ग्वेज सिएफएल हो कि होइन भन त फर्स्टको ल्याङ्ग्वेज हो कि होइन हल्ला भएको यो फर्स्टको ल्याङ्ग्वेज सिएफएल हो कि होइन भनेको खै त कोही बोल्दैन मेरो आवाज त सुनिरहेको छ नि होइन हेलो सर यो यो सिएफएल हो कि यो सिएफएल ल्याङ्ग्वेज हो कि होइन होइन सर होइन किन किन होइन होला ल यो पनि सिएफएल हो यो पनि सिएफएल हो किन यहाँ कतिवटा कम्पेरिजन गर्नुपर्छ होला यसो हेर त यहाँ कतिवटा कम्पेरिजन चाहिन्छ होला एउटा चाहिन्छ कि मोर देन वान चाहिन्छ कतिवटा चाहिन्छ कसरी दुइटा चाहियो यम हेर यम र यन आपसमा केही पनि डिपेन्डेन्ट छैन हो यम र यन आपसमा केही पनि डिपेन्डेन्ट छैन भनेको मतलब मैले के भन्ने छ भने यो यो फेरि तिमीहरूले जहाजमा यो क्वेसन आएको हो त बिगार्दो रहेछ यो त सिएफएल हो किन ए जतिसुकै आओस् हामीलाई मतलबै छैन ए जतिसुकै आओस् मतलब छैन ए आउन्जेलसम्म स्किप गरिराख्ने बी आउनु थाल्छ पुस गरिदिने सी आउनु थाल्यो पप गरिदिने मिल्छ नि मिल्छ मिल्दैन एउटा मात्र कम्पेरिजन हो नि त यहाँ त ए को पावर यम भनेको त ए त आए पनि हुन्छ नआए पनि तर वान भनेपछि एउटा एटलिस्ट आउने पर्छ त्यही भएर ए आयो भने त स्किप गरिदिने बी आयो भने पुस गरिदिने सी आयो भने पप गरिदिने यो सिएफएल हो पुस डाउन अटोमेटिक बनाउन सकिन्छ यसको सिमिलरली यसको पनि ए आयो भने स्किप गरिदिने यो के अरे बी आउन्जेल पुस गर्ने सी आउन्जेल यो र यो त यो तल यो त एउटै एक्जाम्पल होइन खालि मैले यम र यन मात्र फरक पार्दैछु यो दुइटै के हो हाम्रो यो के अरे के भन्छ अरे सिएफएल हो अझ यस्तो पनि हुन्छ ए को पावर यम बी को पावर यम अनि सी को पावर चाहिँ यम यो पनि के हो सिएफएल हो किन किनकि ए आउन्जेल पुस गर्ने बी आउन्जेल पप गर्ने सी आउनु थाल्यो भने स्किप गर्ने सकिहाल्छ नि तर यहाँ यम भइदियो भने के हुन्छ फेरि बल्ल प्रब्लम आउने हो क्या किन किनकि ए र बी को भ्यालु जति जोडी आयो त्यति जोडी नै सी आउनुपर्छ भन्नाले त सी अब त इक्वल नम्बर अफ ए र बी आउनु पऱ्यो नि त त्यही भएर यो दुइटै ल्याङ्ग्वेज चाहिँ सिएफएल हो बट यो तिनटै इक्वल आयो भने चाहिँ कम्पेरिजन गर्नुपर्छ हामीले यहाँ त कम्पेरिजन गर्नै पर्दैन किनकि यहाँ भन्ने त आए पनि भयो नआए पनि भयो यहाँ जतिसुकै आए पनि त्यति नै आए पनि भयो नआए पनि भयो भन्ने कुराको एजम्सन हुन्छ नि त यहाँ त्यही भएर यो दुइटै सिएफएल हो मैले ल्याएँ सिएफएल क्लोज अन्डर रुममा हुन्न भनेर एक्जाम्पल दिइरहेको छु अनि मैले सिएफ सिएफएल नभएको त लिनै पाउँदैन नि त होइन र बुझ्यो नि त्यही भएर दुइटै सिएफएलमा छ है दुइटै के अरे कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज छ माथिको दुइटै एक्जाम्पल अनि बल्ल मैले त्यही लिन पाउँछु अब यो दुइटैलाई मैले इन्टरसेक्सन गरेँ अरे होइन यो दुइटैलाई मैले इन्टरसेक्सन गर्दा सपोज मैले होइन एक यमको भ्यालु चाहिँ 5 हालेर होइन यमको भ्यालु चाहिँ 5 हालेँ यनको भ्यालु 3 हालेँ एनको भ्यालु 3 हाल्यो भने ठिक छ यो फर्स्ट एक्जाम्पलमा कस्तो हुन्छ L1 भनेको कस्तो बन्छ भन्दाखेरि एक पावर 5 बीको पावर पावर की बन्छ L1 भनेको यस्तो बन्छ L2 भनेको कस्तो बन्छ एको पावर किब बीको पावर 5 सीको पावर ठिक छ अब मैले यो दुइटाको इन्टरसेक्सन लिएँ भने L1 इन्टरसेक्सन L2 लियो भने के हुन्छ हेर त यो दुइटाको इन्टरसेक्सन भनेको यो दुइटैबाट के कमन छ ए किब बी किब सी किब कमन छ होइन यो दुइटै ल्याङ्ग्वेजबाट त कमन भनेको त त्यही ए किब बी किब सी किब त हुने हेर त ल हेर त यो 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 त हामीले प्रुभ गरे हो नि कन्टेक्स्ट फ्री होइन भनेर हो कि नै मैले भनेको बुझ्यो
मेरो दुईटा सिएफएल लेछु मैले, एउटा भनेको एको पर्याम बीको पर्याम सीको पर्याम, यो मेरो सिएफएल भर्खर देखाइदिएको थियो, बिकज ए आयो भने स्किप गर्ने, बी आयो भने पुस गर्ने, सी आयो भने पप गर्ने, यो मैले यसको सिएफएल बनाउन सक्छु। सिमिलरली सेकेन्डको वान ए आयो भने स्किप गर्ने, बी आयो भने पुस, सी आयो भने पप गर्ने, यसको पनि मैले सिएफएल बनाउन सक्छु, बिकज यहाँ एउटा मात्र कम्पेरिजन छ कोबिच बी र सिबिच दुइटैमा हो, दुइटै मेरो सिएफएल हो। अब दुइटैको मैले इन्टरसेक्सन गर्दाखेरि मैले सपोज यम र यानको भ्याल्यु चाहिँ 5 र 3 छ अरे, अरू जेसुकै पनि हुनसक्छ हो, त्यो छ भने मैले दुइटालाई कम्पेयर गर्दाखेरि ए के बी किप सी कि पायो भनेको पावर एको पावर यन बीको पावर यन सीको पावर यन जस्तै आयो होइन, त्यस्तै आयो। अब त यो त यो त हामीले के गरेको छ अस्ति भर्खर, यो अस्ति हो कि हिजो भर्खर के गरेको थियो, यो त कन्टेक्ट फ्री ल्याङ्ग्वेज होइन भनेर पम्पिङ लेमाबाट प्रुभ गरे नि त, एको पावर बीको पावर सीको पावरमा सेम आयो भने त पम्पिङ लेमाबाट यो हुँदैन भनेर प्रुभ गरे नि त हामीले। त्यही भएर यो दुइटाको इन्टरसेक्सन गर्दा चाहिँ के हुँदैन हुँदैन रहेछ, सिएफएल नै आउँदैन रहेछ, यसरी प्रुभ गर्न सकिन्छ। बुझिन्छ एक्जाम्पल? बुझिन्छ कि नै? बुझ्छ ल है। त्यही भएर क्लोज अन्डर युनियन कन्क्याटिनेसन क्लिन स्टारमा चाहिँ क्लोज हुन्छ। अब यो चाहिँ के अरे हाम्रो के भन्छ अरे यो इन्टरसेक्सनमा चाहिँ क्लोज चाहिँ हुँदैन भनेर हामीले यसरी एक्जाम्पल दिएर गर्न सक्छौँ। जहाजमा तिमीहरूले यतिकै लेखेर मात्र हुँदैन है, विथ एक्जाम्पल दिनुपर्छ सबैको है। मैले एकदम मजाले नै एक्जाम्पल दिएर रेगुलर ल्याङ्ग्वेजमा पनि मजाले एक्जाम्पल दिएको छु, यहाँ पनि एकदम एक्जाम्पल दिएको छु। त्यही भएर यो सोध्ने क्वेसन हो क्या, सधैँ सोध्छ, एउटा न एउटा ठाउँबाट सोध्छ, कि रेगुलरबाट सोध्छ कि यताबाट सोध्छ है। ल अब लास्ट एउटा बाँकी छ यसको होइन, एउटा प्रपर्टिज लास्ट एउटा बाँकी छ। कस्तो प्रपर्टिज बाँकी छ भने एउटा अब अब कम्प्लिमेन्ट बाँकी छ, यो इन्टरसेक्सन आएपछि त कम्प्लिमेन्ट लास्ट चाहिँ सहिलो भयो। कम्प्लिमेन्टेसन, कम्प्लिमेन्टेसन हामीले रेगुलर ल्याङ्ग्वेजमा कसरी इम्प्रुभ गरेको थियो कम्प्लिमेन्टेसन हुन्छ भनेर, कसरी प्रुभ गरेको थियो, कसरी प्रुभ गरेको थियो, थाहा छ कसैलाई? मैले इन्टरसेक्सन निकालेको थिएँ अनि कम्प्लिमेन्टेसन प्रुभ गर्नलाई डी मोर्गन ल लाएको थियो होला, यदि याद छ भने। ला याद छ कसैलाई, याद छ डी मोर्गन ल याद छ? यल वान, यल वानको कम्प्लिमेन्ट युनियन यल टूको कम्प्लिमेन्ट हेर, यो भनेको इन्टरसेक्सन भनेको त यो हुन्छ होइन। कुनै पनि डी मोर्गन लले के भन्छ, यल वान डट यल टू भनेको दुइटालाई छुट्टै छुट्टै कम्प्लिमेन्ट गरेर प्लस गर्नु अनि फाइनली कम्पेरिजन गर्नु, के अरे कम्प्लिमेन्ट गर्नु, यो डी मोर्गन लको फर्मुला हो है। ल सपोज यो मैले के गर्न लागेको छु, यो मेरो क्लोज अन्डर हुँदैन भनेर मैले प्रुभ गर्न लागेको छु। पहिला ल हेर यहाँ एकदम ध्यान दिएर बुझ है, मैले सपोज के माने भने, मैले कम्प्लिमेन्टेसन चाहिँ क्लोज हुन्छ भनेर मैले एज्युम गरेँ, ठिक छ, एज्युम गरेको छु। मैले यहाँ कन्ट्राडिक्सनबाट प्रुभ गर्न लागिरहेको छु क्या, कम्प्लिमेन्टेसन चाहिँ मेरो के हुन्छ क्लोज हुन्छ भनेर मैले माने, ठिक छ। भनेपछि यो के भइदियो, यो के भइदियो, सिएफएल भइदियो। यो भनेको मतलब एल वानको मैले कम्प्लिमेन्ट निकालेँ भने यो पनि के भइदियो, सिएफएल भयो ल, ठिक छ हो, सिएफएल युनियन यो यल टू पनि, यल टूको बार पनि के भइदियो, सिएफएल नै भइदियो होइन, किनकि क्लोज अन्डर भनेपछि त यसको यो कम्प्लिमेन्ट गर्दा सिएफएल नै आउँछ हो। फेरि यो दुइटाको युनियन गर्दा पनि के नै आउँछ, फेरि सिएफएल नै आउँछ, ठिक छ। फेरि यो दुइटाको युनियन गर्दाखेरि सिएफएल नै आउँछ, फेरि यसको कम्प्लिमेन्ट गर्दाखेरि के आउँछ, सिएफएल नै आउँछ है। यो यो एक्जाम्पल बुझिराखेन, मैले फर्स्टमा के एजुम, मैले एजुम मात्र गरेको छु है, मैले कन्ट्राडिक्सनबाट प्रुभ गर्न लागेको छु। मैले के एजुम गरेँ भने, ल मैले कम्प्लिमेन्टेसन चाहिँ क्लोज हुन्छ भनेर मैले एजुम गरेँ भने, मतलब मैले कुनै पनि ल्याङ्ग्वेजलाई कम्प्लिमेन्ट गरेँ भने के अरे त्यो पनि के हुन्छ, कन्टेक्स्ट फ्री नै आउँछ भनेर मैले एजुम गरेको छु, ठिक छ। भनेको मैले एल वान भन्ने ल्याङ्ग्वेजलाई कम्प्लिमेन्ट गरेँ भने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज आएको छ, एल टू भन्ने ल्याङ्ग्वेजलाई पनि कम्प्लिमेन्ट गरेँ भने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज आएको छ, त्यो दुइटाको युनियन हामीले हिजो प्रुभ गरेको त्यो पनि कन्टेक्स्ट फ्री आयो, अनि फेरि लास्टमा गएर फेरि कम्प्लिमेन्ट छ त्यो पनि कन्टेक्स्ट फ्री आयो, ठिक छ। यहाँसम्म त बुझेछ नि, बुझिस कि नै छ यहाँसम्म, बुझिन्छ हो, बुझिन्छ है, बुझेँ कि नै यो गरेको मैले, बुझेँ नि है। ल अब हेर हामीले भर्खरै के प्रुभ गर्यो, यल वान चाहिँ के हुँदैन, इन्टरसेक्सन चाहिँ कम्प्लिमेन्ट के अरे कन्टेक्स्ट फ्री हुँदैन भन्यो, तर यहाँ त के आइरहेछ हेर त, इन्टरसेक्सन नै के आइरहेछ, कन्टेक्स्ट फ्री आइरहेछ, सो द्याट हाम्रो कन्ट्राडिक्सन भयो यहाँ है। हामीले सुरुमा एज्युम गरेको के रहेछ, रङ रहेछ, किन, किनकि लास्टमा गएर कन्टेक्स्ट फ्री आयो, हामीले भर्खरै प्रुभ गरेको इन्टरसेक्सन चाहिँ कम्प्लिमेन्ट हुँदैन भनेर, सरी इन्टरसेक्सन चाहिँ कन्टेक्स्ट फ्री हुँदैन भनेर भर्खर प्रुभ गरेको, अनि फेरि इन्टरसेक्सन कन्टेक्स्ट फ्री ल्याएपछि त हामीले एज्युम गरेको कुरा त रङ भयो, त्यही भएर हामीले कम्प्लिमेन्ट हुँदैन भन्नु पऱ्यो क्या लास्टमा, बुझ्यो, कन्ट्राडिक्सनबाट प्रुभ गर्नु पऱ्यो यसलाई है। भनेको मतलब तिमीले सुरुमा एल वान इन्टरसेक्सन एल टू भनेको चाहिँ के भयो, डी मोर्गन ल लगाउनु पऱ्यो होइन, डी मोर्गन ल लाएर चाहिँ युज गर्न सक्छौ, ठिक छ। डी मोर्गन ल भनेको कुनै पनि होइन यस्तो छ क्या, डी मोर्गन ल यो यो यस्तो बुझ्नुभन्दा पनि ए प्लस बीलाई मैले कुनै पनि दुईवटा नम्बरलाई जोड्दाखेरि र
त्यसलाई मैले कम्प्लिमेन्ट गरेर छुट्टा छुट्टै यो गर्नु होइन यस्तो गर्नु यो हुन्छ जेनरली यता आउँछ डिमोर्गनल चाहिँ यस्तो भन्छ होइन यस्तो भन्छ तर यसको यता नभएको र यतै थप्दिया हो होइन ठिक छ अनि अर्को भनेको ए डट बी गर्नु भनेको मतलब मैले छुट्टा छुट्टै कम्प्लिमेन्ट गरेर प्लस गर्नु भन्छ यस्तो हो डिमोर्गनल होइन यस्तो ठिक छ यहाँ डिमोर्गनल भनेको यो दुइटा हो है अब मैले ये यो डट भनेको इन्टरसेक्सन हो प्लस भनेको अर युनियन हो भने मैले यो युज गरेर सो द्याट एल वानको कम्प्लिमेन्ट युनियन एल टूको कम्प्लिमेन्ट अब यता बार छैन यता बार छैन भने यता बार आइदिएको त्यही बार आएको है अब मैले के एज्युम गरेँ भने एल वान र एल टू मेरो कम्प्लिमेन्टेसन हुन्छ एज्युम गरेको त्यही हो भनेको एल वानको कम्प्लिमेन्ट गर्दा पनि मैले सिएफएल पाएको छु एल टूको कम्प्लिमेन्ट गर्दा पनि कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज पाएको छु ठिक छ अब त्यो दुइटा युनियन गर्दाखेरि त झनै हिजो प्रुभ गरेको त्यो पनि कन्टेक्स्ट फ्री नै आउँछ त्यो सो द्याट सिएफएलको युनियन सिएफएल गर्दाखेरि मैले के नै पाउँछु सिएफएल नै पाउँछु फाइनली फेरि यसको के गरेछ कम्प्लिमेन्ट गर्दाखेरि फेरि फाइनल के आएको छ सिएफएल नै आइरहेको छ किनकि भर्खर हामीले एज्युम गरेको कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई कम्प्लिमेन्ट गर्दाखेरि कन्टेक्स्ट फ्री नै हुन्छ तर भइदियो कि हाम्रो इन्टरसेक्सन पनि के आइदियो फेरि लास्टमा गएर कन्टेक्स्ट फ्री आइदियो सो द्याट हामीले सुरुमा एज्युम गरेको कुरा के रहेछ रङ रहेछ भन्ने कुरा बल्ल प्रुभ भयो क्या है बुझिन्छ है ठिक छ यसरी प्रुभ गर्नु पऱ्यो यो पाँचवटा के अरे ल्याङ्ग्वेजहरूलाई जरुरी यो पाँचवटा प्रपर्टिजहरूलाई सोच्छ है दाजुमा यस्तो कुराहरू ठिक छ बुझिन्छ है अब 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 नेक्स्ट टपिकमा लागौँ होइन नेक्स्ट टपिकमा आज कति छ 24 भइसक्यो छ ल डिसिजन प्रपर्टिज भन्छ होइन डिसिजन प्रपर्टिज हामीले रेगुलर ल्याङ्ग्वेजमा पनि पढेको थियो के याद छ कसैलाई डिसिजन प्रपर्टिज के पढेको थियो याद छ डिसिजन प्रपर्टिज भन्ने के पढेको थियो याद छ कसैलाई याद छैन ल एम्प्टिनेस भन्नु पढेको थियो होला हो अनि अरू एम्प्टिनेस फाइनाइटनेस मेम्बरसिप होइन त्यो तिनवटाहरू पढ्यो अरू पाँचवटा कुराहरू पढ्यो थियो होइन हजुर इक्विटी पनि थियो अँ इक्वालिटी होइन त्यो कुराहरू पढ्यो तर यहाँ त जम्मा तिनवटा मात्र छ होइन तिनवटा मात्र छ के छ भन्दाखेरि एउटा एम्प्टिनेस भन्छ ठिक छ एम्प्टिनेस त्यसपछि अर्को भनेको चाहिँ फाइनाइटनेस र अर्को भनेको मेम्बरसिप तिनवटा छ है ठिक छ मेम्बरसिप एउटा भनेको एम्प्टिनेस अर्को भनेको फाइनाइटनेस अर्को भनेको मेम्बरसिप यो तिनवटा छ है अब तिमीहरूको उता र यताको प्रपर्टी सेम हो क्या उता मैले एम्प्टिनेसमा के भनेको थिएँ याद छ कसैलाई एम्प्टिनेस प्रपर्टीले के डिफाइन गर्छ के कुरा दिन्छ यो प्रपर्टीले के कुरा गर्छ एम्प्टिनेसले रेगुलर ल्याङ्ग्वेजको केसमा के थियो कुनै पनि डिएफए कुनै पनि फाइनेट अटोमाटा भनौँ न कुनै पनि फाइनेट अटोमाटाले एम्प्टी स्ट्रिङ के अरे एक्सेप्ट गर्छ कि नन एम्प्टी स्ट्रिङ एक्सेप्ट गर्छ भन्ने कुरा मलाई केले दिन्थ्यो रेगुलर ल्याङ्ग्वेजको एम्प्टिनेस प्रपर्टीले दिन्थ्यो सिमिलरली कुनै पनि रेगुलर एक्सप्रेसनको मैले फाइनेट अटोमाटा डिजाइन गर्दैछु भने त्यो फाइनेट अटोमाटाले मेरो फाइनाइट नम्बर अफ स्ट्रिङ एक्सेप्ट गर्छ कि नन फाइनाइट होइन इनफाइनाइट नम्बर अफ स्ट्रिङ एक्सेप्ट गर्छ भन्ने कुराको मलाई के अरे यो डिसिजन कसले दिएको थियो फाइनाइटनेसले अब मेम्बरसिपमा के थियो भने कुनै पनि एउटा मैले स्ट्रिङ लिँदाखेरि त्यो स्ट्रिङलाई त्यो डिएफएले मैले बनाएको डिएफए होस् अर एनएफए होस् जेनरली भन्दाखेरि फाइनेट अटोमाटाले एक्सेप्ट गर्छ भने त्यो त्यसको मेम्बर हो अर जेनरली भन्नुपर्दा त्यो स्ट्रिङलाई मैले सल्भ गर्दै जाँदाखेरि म फाइनल स्टेटमा पुग्न सकेँ भने त्यो त्यसको मेम्बर हो फाइनल स्टेटमा पुग्न सकेन भने त्यो त्यसको मेम्बर होइन भन्ने कुरा मैले डिसिजन प्रपर्टिज अफ रेगुलर ल्याङ्ग्वेज पढाउँदाखेरि भनेको थिएँ होइन अब यहाँ पनि ठ्याक्कै त्यस्तै कुरा हो अब ग्रामर चाहिँ एम्प्टी ग्रामर होइन हाम्रो चाहिँ के अरे के भन्छ अरे यहाँ एम्प्टिनेस फाइनाइटनेस र यसले के भन्छ भने हाम्रो जुन चाहिँ यो चाहिँ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको लागि गराएको छ है त्यही भएर कुनै पनि कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजले होइन एम्प्टी स्ट्रिङहरूलाई जेनेरेट गर्छ कि नन एम्प्टी स्ट्रिङहरूलाई जेनेरेट गर्छ त्यो भनेको के हो एम्प्टिनेस प्रपर्टिजमा आउँछ फाइनाइटनेसमा पनि त्यही आउँछ कुनै पनि ल्याङ्ग्वेजले इनफाइनाइट ल्याङ्ग्वेज जेनेरेट गराएको छ कि फाइनाइट ल्याङ्ग्वेज जेनेरेट गर्छ त्यो भनेको फाइनाइटनेसमा आउँछ अनि मेम्बरसिपमा के आउँछ कुनै पनि एउटा स्ट्रिङ तिमीलाई दिन्छ त्यो ग्रामरले त्यो स्ट्रिङ चाहिँ जेनेरेट गर्न सक्छ कि सक्दैन अर हामीले कुनै पनि ल पाँच लेन्थको स्ट्रिङ दियो भने एबिसिडी ए यस्तो एउटा दियो नि होइन हामीले एको पावर यन बीको पावर यन बनाएर यस्तो यसको ग्रामर बनाएर होइन यसको ग्रामर बनाएछ भने ए बिबी यस्तो यो स्ट्रिङ दियो भने यो यसमा पर्छ कि पर्दैन होइन एएबिबी त परिहाल्छ तर एबिएबी त पर्दैन यसमा हो यो चाहिँ यसको मेम्बर भएन बट यो चाहिँ यसको के भइदियो मेम्बर भइदियो बिकज किनकि मैले बनाएको ग्रामरले यसलाई जेनेरेट गर्न सक्छ तर यसलाई जेनेरेट गर्न सक्दैन भन्ने कुराहरू हामीले यो तिनवटामा पढ्छौँ अब है ल फर्स्टमा एम्प्टिनेसमा जाउँ
है डिसिजन प्रपर्टीले चाहिँ कुनै पनि कुराको डिसिजन दिने काम गर्छ क्या तिमीहरूलाई जाँचमा चाहिँ अल्गोरिदम लेख भनेर आउँछ त अल्गोरिदम भनेर पुरा त्यो सीमा लेखे जस्तो गरेर लेख्नु पर्दैन यहाँ स्टेप्सहरू लेखिदिने हो मैले रेगुलर ल्याङ्ग्वेजको केसमा चाहिँ लेख्दा लेखाइदिएको थिएँ होइन स्टेप्सहरू लेख्ने हो ठिक छ अब एम्प्टिनेसको हेरौँ है त पहिला फर्स्टमा एम्प्टिनेसको हेरौँ है यो कुरा बुझ्यो भने आफै लेख्न सकिन्छ कि यहाँ जे भएको छ त्यही कुरा लेख्नुपर्छ भन्ने छैन होइन एम्प्टिनेस ल ठिक छ फर्स्टमा एम्प्टिनेसको बारेमा पढौँ मैले भर्खर भनिहालेँ कुनै पनि होइन के अरे युजलेस सिम्बल युजलेस भन्दा कुनै पनि ल्याङ्ग्वेज मैले ग्रामर बनाइरहेको छु भने त्यसले एम्प्टी के अरे एम्प्टी स्ट्रिङ एक्सेप्ट गर्छ कि नन एम्प्टी एक्सेप्ट गर्छ भन्ने कुराको इन्फर्मेसन मलाई यसले दिन्छ ठिक छ ल भनेको मतलब कुनै पनि ग्रामर चाहिँ एम्प्टी छ कि छैन भन्ने कुराको मलाई यसले इन्फर्मेसन दियो ठिक छ अब के गर्ने होला कुनै पनि ग्रामर एम्प्टी छ कि छैन भन्ने कुरा कसरी थाहा हुन्छ सपोज होइन एउटा मैले बेसिक एक्जाम्पल दिएँ है तिमीहरूले आफै हेरेर भन तिमीहरूलाई थाहा छ कस्तो हुन्छ त्यहाँ तिमीहरूलाई स्टेप चाहिँ लेख्नु नहोला तर एक्जाम्पल त्यो भने तिमीहरू बुझ्छ अरे मैले पहिला एउटा एक्जाम्पल दिएँ ठिक छ यसबाट मेरो यो के भयो ए आयो र यसबाट मेरो ए आयो ठिक छ एबाट मेरो ए भयो ए भन्नु आयो ल ए नै आयो ठिक छ अब बीबाट मेरो सी आयो अनि त्यसपछि यसले मलाई ए पनि दिन्छ अरे अनि फेरि बी भयो सीबाट मेरो के भयो ल एउटा बी भनेर यसरी जेनेरेट भयो ठिक छ ल यस्तो एउटा जेनेरेट भयो यसले कस्तो खाले स्ट्रिङ दिन्छ होला तिमीलाई कस्तो खाले ग्रामरहरू दिन्छ होला यसले यसले कुनै ग्रामर जेनेरेट गर्छ कि गर्दैन होला पहिला त त्यो भन्नु कुनै स्ट्रिङ जेनेरेट गर्न सक्छ र तिनीहरूले सक्दैन सक्दैन किन हो भन्छ स्टार्टिङ सिम्बल नै यहाँ के भइदियो युजलेस भइदियो होइन हो नि यसबाट ए पुगिरहेछ युजलेस कुन सेन्समा भयो भने यसबाट ए पुगिरहेछ एबाट म कहीँ पनि पुग्न सकेको छैन अनरिचेबल स्टेट छ ए भन्नेको होइन यसबाट मात्र पुगेको छ यसबाट स्टार्टिङ सिम्बलबाट पुग्यो पुगेको कुरालाई हामीले रिचेबल भन्छ एमा त पुगेको छ ठिक छ तर एबाट कुनै पनि प्रोडक्सन छैन मैले हिजै भनेको होइन राइट साइडमा कुनै प्रोडक्सन आएको छ तर लेफ्ट साइडमा त्यसको प्रोडक्सनको रुलै छैन भने मैले के भन्नुपर्छ त्यसलाई युज एज सिम्बल भन्नुपर्छ होइन ठिक छ अब हेर अर्को कुरा नन जेनेरेटिङ पनि हामीलाई थाहा छ नि त होइन नन जेनेरेटिङ पनि छ किन किनकि यसले जेनेरेटिङ र नन जेनेरेटिङ दुईवटा हुन्छ जेनेरेटिङ भनेको टर्मिनल सिम्बल प्रड्युस गर्नु पऱ्यो नन टर्मिनल सिम्बलले कुनै पनि मेरो लेफ्ट ह्यान्ड साइडको कुराले मेरो टर्मिनल सिम्बल प्रड्युस गर्छ भने मैले त्यसलाई जेनेरेटिङ सिम्बल भन्छु होइन यो कुरा मैले सिएफजी पढाउँदा मजाले भनेको छ है हामीले तिनवटा स्टेप फलो गर्थ्यो नि नल प्रोडक्सनको अनि के अरे हाम्रो युनिट प्रोडक्सनको अनि एउटा युजलेस सिम्बललाई हटाएर बल्ल सिएफजीलाई हामीले अलिकति रिड्युस फर्ममा लान्थ्यो त्यही कुरा यहाँ पनि अप्लाई भएको छ यसको स्टेप्सहरू के छ भने ठिक छ पहिला त सबै के लाने अरे सबै के गर्ने युजलेस सिम्बलहरूलाई फाल्ने अरे है यसको फर्स्ट स्टेप भनेको यो स्लाइडमा छ कि छैन मलाई थाहा छैन होइन यो फर्स्ट स्टेप भनेको चाहिँ रिमुभ अल द युजलेस सिम्बल फर्स्टमा सबै युजलेस सिम्बलहरूलाई फाल्ने अरे ठिक छ त्यो सिम्बल फालेपछि त्यो सिम्बलहरू फालेपछि युजलेस सिम्बल भनेको दुईवटा कुरा पर्ने भयो एउटा भनेको नन जेनेरेटिङ पर्ने भयो अर्को भनेको अनरिचेबल पर्ने भयो हो त्यो दुईवटा सिम्बल फाल्दाखेरि मेरो स्टार्टिङ सिम्बल पनि नै भनेको त स्टार्टिङ त यहाँबाट हुने हो नि त यो स्टार्ट सिम्बल नै तिम्रो युजलेस हुन्छ भने नै यसले कस्तो स्ट्रिङ जेनेरेट गरिदियो एम्प्टी स्ट्रिङ भन्दा नि एम्प्टी ग्रामर जेनेरेट गरिदियो यसले के यो चाहिँ अब के भइदियो युजफुल भइदियो भने के गर्छ हामीले यसले नन एम्प्टी ग्रामर जेनेरेट गर्छ मैले भनेको कुरा बुझेँ कि नै मेरो स्टार्टिङ सिम्बल मैले रिड्युस गर्न लगाएको मैले सिएफजीलाई रिड्युस गर्न लगाएको छु रिड्युस गर्ने भनेको न के अरे युजलेस सिम्बल हटाउने हो युजलेस सिम्बल भनेको दुईवटा हुन्छ एउटा भनेको नन जेनेरेटिङ जसले चाहिँ टर्मिनल सिम्बल जेनेरेट गर्दैन त्यो नन जेनेरेटिङ भयो अर्को भनेको चाहिँ के अरे के हुन्थ्यो अनरिचेबल स्टेट हुन्थ्यो अर्को भनेको अनरिचेबल स्टेट हुन्थ्यो त्यो सबै हटाउने अरे पहिला ग्रामरबाट हो त्यो हटाउँदाखेरि मेरो स्टार्ट सिम्बल जुन छ नि होइन अरू भएर मलाई मतलब छैन मेरो स्टार्ट सिम्बल नै युजलेस भइदियो भने चाहिँ के हुन्छ स्टार्ट सिम्बल नै युजलेस भइदियो तिमी त कहीँबाट स्टार्ट गर्नै नसक्ने भएपछि त ग्रामरले त केही पनि प्रड्युस गर्नै नै भएन त्यो भएर स्टार्टिङ सिम्बल नै मेरो युजलेस आयो भने चाहिँ के हुन्छ एम्प्टी ग्रामर हुन्छ अरे स्टार्ट सिम्बल चाहिँ अलिकति युजफुल भइदियो भने के भयो नन एम्प्टी भइदियो यो त बुझ्न सहिलो भयो नि होइन ठिक छ अब मैले स्टार्ट सिम्बल चाहिँ के भइदियो मैले सुरुमा के गरेँ सबै युजलेस सिम्बललाई हटाइदिएँ त्यसपछि स्टार्ट सिम्बल चाहिँ अब तिम्रो के भन्छ अरे युजलेस आइदियो भने चाहिँ मेरो ग्रामर एम्प्टी नै भइहाल्यो युजलेस आएन अरू युजफुल भयो भने चाहिँ के भयो मेरो ग्रामर एम्प्टी भएन भन्ने कुराको यसले दिन सकिन्छ ठिक छ बुझिन्छ यो क्वेसन भन्नु यो कुरा बुझिन्छ कि नै
ल तिमीहरूले त्यसो भए भन तिमीहरूले यो मैले अहिले बुझेकी नै फेरि भन्नुपर्छ म इक्जाम्पल दिँदाखेरि तिमीले आफ त्यसो भए आफै पत्ता लगायो त एम्प्टी हुन्छ कि नन एम्प्टी हुन्छ हुन्छ ल त्यसो भए एउटा इक्जाम्पल दिन्छु यो एम्प्टी हुन्छ कि नन एम्प्टी हुन्छ आफै पत्ता लगायो त सपोज यसले मेरो एक्स र वाई दिएको छ ठिक छ यसले मेरो एक्स र वाई दिएको छ एक्सले मेरो एएक्स दिएको छ एएक्स दिएको छ अनि अनि फेरि एक्सले मेरो यहीँ लेख्दै ल मैले यहीँ लेख्दै यसले मेरो अर्को ए पनि दिएको छ ए र ए पनि दिएको छ है अनि फेरि एले मेरो स्मल ए दिएको छ स्मल ए दिएको छ वाईले मेरो बिवाई दिएको छ वाईले मेरो बिवाई दिएको छ है अनि फेरि अर्को बिबी पनि दिएको छ होइन बिबी पनि दिएको छ अनि फाइनली यो बीले मेरो के दिएको छ बी दिएको छ ल यो के हुन्छ होला एम्प्टी हुन्छ कि नन एम्प्टी हुन्छ होला ल यहाँ कुनै युजलेस छ कि छैन छ त छैन कुन छ युजलेस यहाँ कुन छ युजलेस एक्स र वाई कसरी कसरी युजलेस भयो त्यो जेनेरेट भइरहेको छ त्यो कहिले सकिँदैन अनि वाई पनि भयो अनि अन्त अरे भर भर यक्स कसरी यो भयो एकको ठाउँमा ए हाल्यो एकको ठाउँमा स्मल ए हाल्यो भने यो टर्मिनेटिभ हुन्छ कि हुँदैन होला यहाँ हुँदैन ए भनेपछि दुइटा ए टर्मिनेट भएन एक्स कसरी युजलेस हुन्छ भन्न सक्छौ यार है तेरिका तिमीहरू त मैले पढाएकै के अरे उल्टो पढाए जस्तो कुरा छ त यो एको ठाउँमा मैले यो दुइटा ए हाल्यो भने त के भइदियो यो टर्मिनेटिभ भएन भयो कि नै अनि के भन्दा तिमीहरूले यो एक्सको ठाउँमा एलाई मात्र नहेर्नु ल यसले यसले त यो गरिरहेको छ ठिक छ यो यो फालिन्छ भनेको मतलब अब ए र एमा त आउँछ नि यो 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 चाहिँ फालिन्छ ठिक छ किनकि एक्सले कहिले पनि जेनेरेट गरेको छ किनकि एक्सले आफैलाई कल गरेर चाहिँ यताको चाहिँ फालिन्छ यो पनि फालिन्छ तर यताकोले त मेरो टर्मिनेट दिन्छ नि त ए दिन्छ यसले मेरो के दिन्छ बिबी दिन्छ भनेको मैले मैले यसलाई यसलाई अलिकति मोडिफाई गर्नु पऱ्यो भने एक्सले मेरो के दिन्छ एक्स र वाई दिन्छ होइन ठिक छ एक्सले मेरो यो यताको त फालियो तिमीले भनेको ठिक छ तर एक्स पुरै फालिँदैन क्या यहाँ किन किनकि यताले त मेरो फेरि टर्मिनेट दिन्छ मैले यसलाई रिप्लेस गरिदियो भने त मेरो त यस्तो आउँछ नि त होइन अनि फेरि ए भनेको त एनए छ ए भनेको एनए छ वाई भनेको त के छ बी र बी स्मल बी र बी छ स्मल बी र बी छ अनि फेरि बी भनेको के भइदियो बी भइदियो ल अरू कुनै युजलेस सिम्बल छ कि छैन छ छै छैन छ कि छैन अब अब युजलेस सिम्बलहरू छ कि छैन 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 के अरे किन गर्दैन यक्सबाट ए पुगेको छैन पुग्दैन यसबाट यक्स पुग्छौ यसबाट यक्स पुग्छौ यक्सबाट ए पुग्दैनौ ठिक नै तिमीहरूले अलिकति के अरे बुझेन किन पुग्दैन हौ यो फालेको यो ए त छ नि त यहाँ फेरि ए र बिबी त छ त यता छैन त ए र फेरि यसबाट एक्समा पुग्छौ यक्सबाट फेरि एमा पुग्छौ अनि फेरि यसबाट वाईमा पनि पुग्छौ वाईबाट बिबीमा पनि पुग्छौ भने चाहिँ त यो यताको फालेर के मतलब भयो नि मतलब हुन्छ यहाँ त पुगिरहेछ त ए र एमा पुगिरहेछ नि होइन र मैले भनेको बुझेँ कि नै सम्झौँ पुग्न सकिँदो रहेछ कि नै युजलेस सिम्बल हुँदो रहेछ कि नै हुँदैन है यो तिम्रो यो फाले ठिकै छ तर यहाँबाट फेरि एक्सबाट त तिमी एमा रिच गरेर राख नि त फेरि यहाँबाट तिमी वाईबाट बीमा रिच गरेर राख सो द्याट मेरो मेरो के अरे नन जेनेरेटिङ भनेको यो दुइटा मात्र हो एएक्स र बिवाई मात्र हो ल ठिकै छ त्यसलाई फालिदिइहालेँ अनि मैले अर्को के र के गरिदिएँ भने सिम्पली ल यो एक्सलाई चाहिँ मैले ल अहिलेलाई यो ए पनि मैले नराखेँ ल ए ए नै राखिदिएँ तिमीहरू अहिले फेरि कन्फ्युज हुन्छ फेरि एक्सले मेरो यो दुइटा दिइरहेछ नन जेनेरेटिङ दिइरहेछ सरी नन जेनेरेटिङ दिइरहेछ भन्छौ तर मेरो फेरि एको ठाउँमा ए राख्यो भने त फेरि जेनेरेटिङ भइदियो नि त यो त्यही भएर यहाँ ए राखिदिएको रिजन त्यो पनि हो है त्यही भएर अब हेऱ्यो भने यो एक्स वाईलाई मैले एक्सको ठाउँमा मैले यो ए ए राखिदिएँ भने यो पनि टर्मिनेट हुन्छ वाईको ठाउँमा बिबी राखिदियो भने यो पनि टर्मिनेट हुन्छ भनेको मतलब यस पनि मेरो के भइरहेछ अहिले
युजफुल नै भइरहेछ. अब मैले अघि कुरा भनिहालेँ, मेरो यस स्टार्टिङ सिम्बल युजफुल छ भने त्यो एम्प्टी ग्रामर हुँदैन. सो द्याट यसको कन्क्लुजन के निकाल्न सक्छु, दिस ग्रामर इज नट एम्प्टी भनेर, नन एम्प्टी भनौँ न, नन एम्प्टी ग्रामर भनेर निकाल्न सक्छु यसको कन्क्लुजन है. त्यही भएर पहिला तिमीहरू अझै पनि कन्फ्युज जस्तो लागिरहेको छ होइन, त्यो के अरे युजलेस सिम्बलहरूमा होइन, युजलेस सिम्बल सबै रिमुभ गर्ने, ठिक छ, युजलेस सिम्बलहरू सबै रिमुभ गर्ने. त्यो रिमुभ गर्दाखेरि मेरो स्टार्टिङ सिम्बल चाहिँ युजलेस भइदियो भने मेरो ग्रामर चाहिँ के भयो, एम्प्टी भइदियो, युजफुल भइदियो, अर युजलेस चाहिँ अब होइन भन्ने कुरा भयो भने चाहिँ के भइदियो, अब तिम्रो ग्रामर चाहिँ नन एम्प्टी भइदियो. अहिलेको केसमा के छ, यस युजफुल छ, सो द्याट मेरो यो ग्रामर चाहिँ के भयो, नन एम्प्टी भयो. ल यस्तै खाले एउटा एक्जाम्पल अझै है त, यो चाहिँ भन के हुन्छ होला, सपोज यही एक्जाम्पल मैले दिएँ होइन, यसले अलिकति मोडिफाई गरेर नि, यसले मेरो एक्स र वाई दिएको छ, ठिक छ, ठिक छ, अनि एक्सले मेरो के दिएको छ, ए र यक्स मात्र दिएको छ होइन, एले अहिलेको एक्जाम्पल हो क्या, ए दिएको छ, अनि फेरि वाईले बी वाई दिएको छ होइन, अनि फेरि बीले के दिएको छ, बी दिएको छ. ल यो के हुन्छ होला ल भन त, अब अब के हुन्छ, अब कुन कुन युजलेस छ यहाँ, तिम्रो यक्स र वाई तिम्रो युजलेस हो, यसले तिम्रो त्यही यक्स र वाई प्रड्युस गराएको छ भने तिम्रो त यक्स र वाई तिमीले आफैले युजलेस भनिहाल्यो, अनि जुन चाहिँ स्टार्ट सिम्बल छ त्यसले पनि के नै प्रड्युस गराएको छ, फेरि यक्स र वाई नै प्रड्युस गराएको छ भने मैले के भन्न पाएँ, मेरो स्टार्टिङ सिम्बल नै मेरो के रहेछ, युजलेस रहेछ, युजलेस रहेछ. सो द्याट यो यसले जेनेरेट गर्ने ग्रामर चाहिँ कस्तो हुँदो रहेछ, एम्प्टी हुँदो रहेछ, एम्प्टी है, यसरी भन्न सक्छ, ठिक छ. यसरी एउटा एक्जाम्पल पनि दिएर गर्नु, यत्रै लामो एक्जाम्पल दिनुपर्छ भन्ने छैन होइन, तिमीलाई एउटा स्टार्टिङ सिम्बल युजलेस हुने र स्टार्टिङ सिम्बल युजलेस नहुने एउटा एक्जाम्पल दियो भने भ्यालिड हुन्छ है. यसरी गर्न सकिन्छ, पहिला के गर्ने भन्दा फेरि सबै त्यो ग्रामरबाट सबै युजलेस सिम्बलहरू हटाउने, मेरो त्यो हटाउँदा स्टेप भनिरहेको छ है, मैले फर्स्टमा सबै के अरे ग्रामरको त्यो सिम्बलहरू युजलेस सिम्बलहरू हटाउने, त्यो हटाउँदाखेरि स्टार्ट सिम्बल मेरो युजलेस भयो भने मेरो ग्रामर एम्प्टी भइदियो, युजफुल भइदियो भने मेरो के भयो, ग्रामर नन एम्प्टी भयो भन्ने डिसिजन मलाई कसले दियो, यो के भन्छ अरे एम्प्टिनेसको प्रपर्टी चाहिँ दियो, ठिक छ है. यसरी भन्नुपर्छ, ठिक छ. अब अर्को प्रपर्टी छ होइन, अर्को प्रपर्टी भनेको फाइनाइटनेस, फाइनाइटनेस, ठिक छ, फाइनाइटनेस. ल यो छ अर्को प्रपर्टिज है, यो पनि सहिले छ. अब तिमीहरूको त्यो कपीमा नोटमा के के लेखेछौ होइन, त्यहाँ दुनियाँ थरी लेख्यो होला होइन, अब त्यो हेर्छौ, यो एक्जाम्पल म दिन्छु तिमीहरूले बुझिहाल्छ है. पहिला फाइनाइटनेस गर्नलाई होइन, फाइनाइटनेसमा हुनलाई तिमीहरूले पहिला त्यो चाहिँ सिएफजीलाई अलिकति रिड्युस गर्नु पऱ्यो होइन. रिड्युस भनेको मतलब तिनवटा कुरा गर्न सकिन्छ, एउटा भनेको नल प्रोडक्सन हटाउने, अर्को भनेको युनिट प्रोडक्सन हटाउने होइन, अनि अर्को भनेको चाहिँ के गर्ने, युजलेस सिम्बलहरू हटाउने, यही तिनवटा काम हो है. भनेको मतलब मेरो कुनै पनि सिएफजी छ भने, कन्टेक्स्ट फ्री ग्रामर छ भने, मैले पहिला त्यसलाई के गर्नुपर्छ, स्ट्यान्डर्ड सिएफजी बनाउनुपर्छ. स्ट्यान्डर्ड सिएफजीमा चाहिँ यो तिनवटा कुरा हुँदैन क्या होइन, यो तिनवटा कुरा हुँदैन स्ट्यान्डर्ड सिएफजी. ल यो तिनवटा कुरा पहिला हटाउने अरे, यसको रु के अरे योहरू के अरे अल्गोरिदम भनेको, पहिला कुनै पनि ग्रामरबाट, कन्टेक्स्ट फ्री ग्रामरबाट पहिला नल सिम्बलहरू छ भने हटाउनु पऱ्यो, युजलेस सिम्बलहरू छ भने हटाउनु पऱ्यो, अनि युनिट प्रोडक्सन सिम्बलहरू छ भने हटाउनु पऱ्यो, ठिक छ. त्यसपछि एउटा ग्राफ बनाउने भन्छ होइन, डाइरेक्टेड ग्राफ बनाउने भन्छ होइन, ठिक छ, डाइरेक्टेड एउटा ग्राफ बनाउने अरे है, ठिक छ. अब यसलाई डिपेन्डेन्सी ग्राफ पनि भन्छ होइन, डिपेन्डेन्सी ग्राफ पनि भन्छ हो. त्यो ग्राफ बनाउँदाखेरि, त्यो ग्राफ बनाउँदाखेरि साइकल आयो भने चाहिँ तिमीहरूले साइकलको बारेमा त थाहा छ होला नि, ग्राफमा पढ्यो होला नि, डिस्क्रिप्टमा पढिरहेको छ होला अहिले होइन, साइकल ग्राफको बारेमा त थाहा छ नि, जोस डाइरेक्ट र अनडाइरेक्ट हुन्छ, वेटेड र अनवेटेड हुन्छ, त्यो ग्राफको बारेमा डिटेलिङमा चाहिँ मलाई जो साइकल भनेको थाहा छ, थाहा छैन ग्राफमा, यस्तो ल हेर, यस्तो सपोज योबाट यो प्रड्युस हुन्छ अरे, अनि योबाट यो प्रड्युस हुन्छ अरे, अनि योबाट फेरि यो प्रड्युस हुन्छ भने के भइदियो, यहाँ कम्प्लिट एउटा क्लोज लुपलाई चाहिँ के भन्यो, साइकल भन्यो ग्राफमा, ठिक छ. अब यस्तो डाइरेक्टेड ग्राफ बनाउँदाखेरि मेरो साइकल प्रड्युस भयो भने चाहिँ यसले चाहिँ इन्फाइनाइट ल्याङ्ग्वेज, यसरी इन्फाइनाइट ग्रामर प्रड्युस गर्छ अरे होइन, इन्फाइनाइट ल्याङ्ग के अरे स्ट्रिङहरू जेनेरेट गर्छ अरे. यो मेरो साइकल आएन भने चाहिँ के हुन्छ अरे, फाइनाइटहरू जेनेरेट गर्छ अरे. सिम्पल, फर्स्टमा तिनवटा कुरा गर्नु पऱ्यो, नल सिम्बलहरू हटाउनु पऱ्यो, युनिट प्रोडक्सन हटाउनु पऱ्यो, युजर सिम्बलहरू हटाउनु पऱ्यो, ठिक छ. त्यसपछि के गर्नुपर्छ, एउटा
डाइरेक्टेड ग्राफ भन अर एउटा डिपेन्डेन्सी ग्राफ ड्र गर्नु पऱ्यो हो त्यसपछि त्यो गर्दाखेरि अझ एउटा यस्तो फर्म भन्छ कि होइन तिमीले के अरे यहाँ म ठ्याक्कै पढेर सुनाउँछु होइन देयर एक्जिस्ट एन एज फ्रम नोड ए टु नोड बी इफ देयर एक्जिस्ट अ प्रोडक्सन अफ द फर्म ए यस्तो एउटा प्रोडक्सन फर्म भन्ने जेनेरेट हुनु भएछ भने ए बी र बिटा भनेको मतलब यो के छैन यहाँ कुनै पनि यो यसले आफैलाई कल गरिरहेको छैन क्या यो छुट्टै फर्म छ भनेको मतलब इन्डिङ भइरहेको छ कि यो एले ए भन्ने टर्मिनल सिम्बल भइहाल्यो बी भन्ने हाम्रो नन टर्मिनल भयो र बिटा भन्ने हाम्रो के भइदियो टर्मिनल भइदियो भने चाहिँ एले कहिले पनि यसलाई रिपिट गर्दैन किनकि आफै यहाँ ए आएको भए त कन्टिन्युसली रिपिटेड गरिरहेको थियो तर यहाँ ए भन्ने एउटा नोट छ र बी भन्ने अर्को नोट छ भने यस्तो खाले जेनेरेट गर्न सक्छ भने चाहिँ त्यो चाहिँ इन्फाइनाइट हुँदैन यहाँ सपोज ए आइदियो भने चाहिँ के हुन्छ त्यो फेरि फाइनाइट हुन्छ हो अब यसबाट बुझ्नुको सट्टा हामीले यो डाइरेक्टेड ग्राफबाट बुझौँ होइन पहिला यो तिनवटा कुरा गर्ने त्यसपछि एउटा डाइरेक्टेड ग्राफ बनाउने त्यो ग्राफ बनाउँदाखेरि यस्तो साइकल बन्यो भने चाहिँ के हुन्छ त्यो चाहिँ इनफाइनाइट के अरे ग्रामरहरू सेलेक्ट गरेर एक्सेप्ट गरिरहेको छ होइन भने फाइनाइट गर्छ एउटा एक्जाम्पलबाट बुझाउँछ है त यो अहिले थ्योरीमा के भन्यो होइन तिमीहरूले बुझेन होला अब नबुझेछ भने यहाँ एकदम मजाले बुझ्छ ठिक छ सपोज एउटा मेरो यस भनेर होइन एस भनेर मेरो एउटा एबी जेनेरेट गरिरहेको छ अरे ठिक छ अर्को भनेको जिरो जेनेरेट गरिरहेको छ फेरि यो एले मेरो एउटा बी र सी जेनेरेट गरिरहेको छ अनि वान जेनेरेट गरिरहेको छ ठिक छ अनि अर्को बीले फेरि बीले सी सी र टू थ्री भनेर यसरी जेनेरेट गरिरहेको छ ठिक छ अब यहाँ कुनै युजलेस सिम्बल छ कि छैन पहिला त्यो हेर छ कि छैन छैन होइन छैन है छ र कुनै युजलेस सिम्बल यहाँ छै छैन छै छैन होला सी लगाइरह होला तिमीहरूलाई होइन यो सिसी हुँदैन होला होइन यहाँ युजलेस सिम्बलहरू छ कि छैन नल प्रोडक्सनहरू छ कि छैन युनिट प्रोडक्सनहरू छ कि छैन यहाँ यो केसमा ल यहाँ एउटा अझै थप्दैन त ल सीले ल मेरो टू दिन्छ अरे ल ठिक छ यस्तो छ अरे हो तिमीहरू मेरो आवाज सुनिरहेछौ अब हेर यहाँ कुनै पनि युजलेस सिम्बल छैन बिकज एले यसले मेरो पनि जिरो दिइरहेछ एले मेरो बी र सी दिइरहेछ बीको ठाउँमा मैले टू थ्री राखिदियो भने सीको ठाउँमा टू राखिदियो भने यो पनि जेनेरेटिङ हो यो त जेनेरेटिङ भइहाल्यो सीको ठाउँमा टू टू राखिदियो भने यो पनि जेनेरेटिङ टू थ्री यो पनि जेनेरेटिङ होइन यो सबै जेनेरेटिङ छ युजलेस सिम्बल पनि छैन नल प्रोडक्सन पनि छैन एम्प्टी प्रोडक्सन पनि छैन भनेपछि यस यो तिनटै नभएपछि मैले के गर्छु एउटा ग्राफ डिजाइन गर्छु डाइरेक्टेड ग्राफ अब डाइरेक्टेड ग्राफमा हुने भनेको यही कुराहरू हो होइन जुन जुन भेराएको छ त्यसलाई मात्र राख्छु होइन एउटा यस हुन्छ हो एउटा ए हुन्छ होइन एउटा यस हुन्छ एउटा ए हुन्छ अनि अलिकति जुम आउट गरेँ ल एउटा यस हुन्छ एउटा ए हुन्छ एउटा बी हुन्छ एउटा सी हुन्छ होइन एउटा बी भयो अनि एउटा सी भयो होला एउटा मैले ग्राफ बनाउनलाई ठिक छ अब हेर यसले कहाँ गएको छ एउटा एमा गएको छ एउटा बीमा गएको छ भन्छ यसबाट एउटा एमा गयो अर्को भनेको यसबाट कहाँ गयो बीमा गयो होइन ओके यसबाट एमा गयो यसबाट बीमा गयो एबाट हेऱ्यो भने एउटा बीतिर आएको छ एउटा बीतिर आएको छ होइन अर्को भनेको सीतिर आएको छ ठिक छ अब बीलाई हेऱ्यो भने सीतिर मात्र गएको छ सी सी भनेको सीतिर मात्र गयो होइन यति छ ठिक छ अब यहाँ साइकल छ कि छैन साइकल छ कि छैन छैन होला सर छैन है छैन के बुझेन कसरी यहाँ ल यहाँ यस्तो भइदियो भनेको भए कसरी साइकल हुन्छ ल यो भइदियो ल यो पनि भइदियो कसरी साइकल हुन्छ भन त साइकल हुनलाई त यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ जानु पर्यो नि त ल हेर त यो यहाँबाट यहाँ आएको छ यो पनि यहीँबाट यहीँ आएको छ यो यस्तो भइदिएको छ यो यहाँबाट यहाँ रातो डटपिनलाई देखाउँ होइन अलिक बुझ्यो तिम्रो साइकल भनेको बुझिरहनु रहेछ यो यहाँबाट यहाँ गइदियो ठिक छ यो यहाँबाट यहाँ आइदियो ठिक छ यो यहाँबाट यहाँ गइदिएको भए पो साइकल हुन्थ्यो त बल्ल यो त यहाँबाट यहाँ आएको छ कस्तो साइकल छ त्यो नि यो नभए पनि केही पनि फरक पर्दैन त्यहाँ साइकल भनेको त ठ्याक्कै तिम्रो डाइरेक्ट अनडाइरेक्ट ग्राफमा भएको भए साइकल हुन्थ्यो होला होइन तर डाइरेक्टेड ग्राफ भएपछि त डाइरेक्टेडले त डिरेक्सन दिनु पऱ्यो नि त ठ्याक्कै यो म यसबाट एमा जान्छु एबाट फेरि कहाँ जान्छु सीमा जान्छु अनि यहाँ त यसबाट सीमा गइरहेछ होइन ठिक छ ल
यो यो अहिले छैन हैन ल हेर यहाँ मैले ग्राफ हेर्न खोजे भने यसबाट ए मा गएको छ यसबाट बी मा गएको छ अनि ए बाट बी मा गएको छ ठीक छ यस्तो भइराको छ अब यहाँ हेर यसबाट ए मा गएको छ ए बाट बी मा गएको छ तर बी बाट यस मा गएको भए साइकल हुन्छ साइकल हुनलाई त ठ्याक्कै यस ए बी यस नै आउनु पर्यो नि त साइकल हुनलाई त जहाँबाट स्टार्ट गर्यो हो त्यही आउनु पर्यो नि त लास्टमा त होइन र साइकल भनेको त अनि बल्ल नै यसलाई साइक्लिक ग्राफ भन्छ नि त तिमीले साइक्लिक ग्राफ भने त पढ्यो होला पक्कै पनि त्यो नपढेको त डिस्क्रिट सक्छ तिमीले पक्कै पास गर्दैन ग्राफ तिमीहरूले त अझ यता डिएसएमा पनि पढायो जहाँबाट स्टार्ट भयो त्यही आउँछ भने त्यो बल्ल के भयो साइक्लिक ग्राफ भयो यसबाट एमा गएको छ एबाट बीमा गएको छ तर बीबाट यस आइदिएको भए साइकल हुन्थ्यो तर यहाँ यसबाट बी आएको सो द्याट यहाँ केही पनि साइकल छैन त्यही भएर मेरो यो यसले मेरो के गर्छ फाइनाइट ग्रामर चाहिँ एक्सेप्ट गरिदिन्छ फाइनाइटको ग्रामर बनाउँछ भनौँ न हजुर ठिक छ यो भयो अब अर्को एक्जाम्पल दिन्छु म होइन अर्को एक्जाम्पल दिन्छु तिमीहरूले के हुन्छ भन है यसले चाहिँ मेरो ए यस दिँदो रहेछ ठिक छ अनि एले चाहिँ मेरो बी र सी दिँदो रहेछ होइन अनि सीले चाहिँ मेरो ए र बी दिँदो रहेछ 1 3 दिँदो रहेछ अनि बीले मेरो बीले मेरो बीले मेरो यस सी र 2 दिँदो रहेछ बिसीले चाहिँ के दिँदो रहेछ बिसी र बिसीमा त दिँदो रहेछ ल ठिकै छ यो भयो ल एउटा अर्को कुरा त लुप आयो भने पनि आफै नै आइहाल्छ लुप हुने बित्तिकै आफै नै आइहाल्छ नि लुपलाई पनि ल लुप हटाइदिउँ न यहाँ लुप आउँछ यसले त ल यसको पहिला यहाँ कुनै पनि युज द सिम्बल छ कि छैन पहिला त्यो भन छैन किनकि म यसबाट एमा पुग्न सकिहाल्छु एबाट बीमा पनि पुग्छु सीमा पनि पुग्छु हो ठिक छ अब बी र ए हेर्दाखेरि झट्टै हेर्दाखेरि ए चाहिँ के देख्छ युज द सिम्बल देखिरहेको छ किनकि त्यो चाहिँ बी र सी हालेका त्यसको कुनै पनि टर्मिनल सिम्बल त्यसले जेनेरेट गरेको छैन बट मैले सिधै जेनेरेट नगरे पनि अरूको थ्रुबाट राख्दाखेरि टर्मिनल सिम्बल जेनेरेट गर्छ भने त हुन्छ भनेर सुन्छ होइन त्यही भएर बीको ठाउँमा मैले 2 हालिदिएँ भने सीको ठाउँमा 3 हालिदिएँ भने त्यो एले पनि के गरिदिन्छ टर्मिनल सिम्बल जेनेरेट गरिदिन्छ सो द्याट ए पनि जेनेरेटिङ छ बी पनि जेनेरेटिङ छ सी पनि जेनेरेटिङ छ यो तिनटै भएपछि अभियसली यस पनि जेनेरेटिङ भइहाल्यो सो द्याट युज द सिम्बल यहाँ छैन रहेछ रिचेबल पनि सबै छ नल प्रोडक्सन छैन अनि अर्को भनेको युनिट प्रोडक्सन पनि यहाँ कुनै पनि देख्दैन त्यही भएर अब मैले यसको ग्राफ बनाउनु पऱ्यो नि होइन मैले यसको ग्राफ बनाउनु पऱ्यो भने के गर्छु यसको ग्राफ बनाउनु पऱ्यो भने हेर यसको डाइरेक्टै ग्राफ बनाउनु पऱ्यो जुन जुन भेरिएबल छ त्यसकै बनाउने हो होइन जुन जुन भेरिएबल भन्दा जुन जुन नन टर्मिनल छ एउटा यस छ एउटा यस छ त्यसपछि ए छ अनि बी छ अनि सी छ ठिक छ ल यो जताजुतै जता त्यतिर बनाए पनि हुन्छ यो म्याटर गर्दैन होइन ल यसबाट मेरो ए आएको छ ठिक छ यसबाट मेरो ए आएको छ हो एबाट मेरो बीतिर पनि गएको छ अनि एबाट सीतिर पनि गएको छ हो अब सीबाट ए र बीतिर गएको छ सीबाट फेरि एतिर आएको छ अनि अर्को भनेको बीतिर गएको छ यस्तो बीतिर गएको छ बीबाट एउटा सीतिर गएको छ सीतिर गएको छ अनि अर्को भनेको चाहिँ यसतिर गएको छ यसमा साइकल छ कि छैन होला छ सर कुन कतिवटा साइकल छ कतिवटा यस ए बी यस हो यसबाट स्टार्ट भयो एमा पुग्यो एबाट बीमा पुग्यो बीबाट फेरि अर्को साइकल एसिए एसिए अनि अर्को बिसिबी होला होइन बिसिबी ठिक छ यो तिनवटा साइकल बन्यो अब एउटा साइकल भए पुग्थ्यो हाम्रो यहाँ त तिनवटा साइकल बनिरहेको छ सो द्याट यसले के गर्छ इन्फाइनाइट ग्रामरहरू चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरा चाहिँ हामीले प्रपर्टिजको डिसिजन दिन सकिन्छ है यसरी दुईवटा कुरा भयो एउटा भनेको चाहिँ एम्प्टिनेस अर्को भनेको चाहिँ के भन्छ फाइनाइटनेसको डिसिजन एक्जाम्पल दिनुपर्छ तिमीलाई यो ठाडै लेख्ने होइन क्या पहिला अल्गोरिदम लेख्ने होइन अल्गोरिदम भनेको मैले भनिहालेँ तिनवटा कुराहरू हटाउनुपर्छ नल प्रोडक्सन युनिट प्रोडक्सन र अनि के अरे युज द सिम्बल हटाउनुपर्छ त्यो हटाएपछि एउटा ग्राफ बनाउनुपर्छ त्यो ग्राफ बनाउँदाखेरि साइकल फर्म गऱ्यो भने चाहिँ त्यसले चाहिँ के अरे इन्फाइनाइट ल्याङ्ग्वेजहरू एक्सेप्ट गर्छ बनाएन भने साइकल बनाएन भने चाहिँ के गर्छ त्यसले फाइनाइट ल्याङ्ग्वेजहरू एक्सेप्ट गर्छ भनेर चाहिँ कन्क्लुजन लेखिदिनु भयो है यसरी गर्नुभयो ठिक छ बुझिरहेको छ है ल कसरी कुनै कुनै एबिसिए ए बी सी ए हुँदैन सीबाट एमा ए आएको छ त हुन्छ त्यो पनि हुन्छ अझै एबाट बीमा बीबाट सीमा सीबाट फेरि एमा ठिक छ एबिसिए पनि हुन्छ
तिमीलाई एउटा साइकल फर्म भयो भइहाल्यो नि होइन, यहाँ अरू पनि हुन्छ भने हेर, एउटा साइकल फर्म भयो त्यो पुगिहाल्यो क्या, ठिक छ, आफै रिपिटेड भइरहन्छ है। ल यो चाहिँ थियो फाइनेटनेसको। अब लास्ट एउटा बाँकी छ मेम्बरसिपको, ठिक छ, मेम्बरसिप भन्छ है। यो चाहिँ अलिकति बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ भन्दा पनि अलिकति बुझ्नुपर्ने कुरा छ यो चाहिँ होइन, ठिक छ है। मेम्बरसिप भनेको के हो भने, सपोज मेरो एउटा जेनरल एउटा ग्रामर, मेरो यसले मेरो सपोज ए र बी जेनेरेट गर्छ अरे हो, यस एउटा ऱ्यान्डम मैले त्यतिकै भने, एले चाहिँ मेरो के जेनेरेट गर्छ, बी जेनेरेट गर्छ, बीले चाहिँ मेरो यसले यस्तो गरौँ न, एबी जेनेरेट गर्छ, यसले चाहिँ मेरो बी र बी जेनेरेट गर्छ, ठिक छ हो। अब यसको मैले स्ट्रिङ निकालेँ भने के हुन्छ, यस्तो सर हेर्न मलाई भने, मैले ल अर्को भनेको ल ए मात्र पनि जेनेरेट गर्छ, यसले चाहिँ बी मात्र पनि जेनेरेट गर्छ, ठिक छ। अब मैले सिधै यसले मेरो दिने भनेको एउटा के हो, ए र बी दिन सक्छ, यदि मैले सिधै ए र बीको भ्यालु यो हालेँ भने हो, हो यो पऱ्यो। अब फेरि मैले सपोज ए र बीको ठाउँमा चाहिँ ए र बी नै हालेँ होइन, ए र बी नै हालेँ, यो एको ठाउँमा चाहिँ ए र बी हालेँ, अनि यो बीको ठाउँमा चाहिँ बी र बी हालेँ रे होइन, यो एको ठाउँमा चाहिँ फेरि स्मल ए हालेँ बी भयो, यो बीको ठाउँमा के भइदियो फेरि बी हालेँ भने, यस्तो ल्याङ्ग्वेज जेनेरेट भयो। भनेपछि यो गिभन ग्रामरले, यो गिभन ग्रामरले यस्तो ल्याङ्ग्वेज, यस्तो स्ट्रिङ के गराएछ, जेनेरेट गराएछ, सो द्याट यो यसको के भइदियो, मेम्बर भइदियो, यो यसको के भइदियो, मेम्बर भइदियो। भनेको म त हाम्रो ठ्याक्कै डिएफएको केसमा हेर न, कुनै पनि डिएफएले कुनै पनि गिभन स्ट्रिङलाई फाइनल सेटमा ठ्याक्कै एक्सेप्ट गर्छ भने त्यो डिएफएले त्यसलाई के गरेको, एक्सेप्ट गरेको हो होइन। भनेपछि त्यो त्यसको त्यो स्ट्रिङ चाहिँ त्यसको लागि के हो, पर्टिकुलर मेम्बर हो। भनेको यसरी बुझ न, एको पावर यन, बीको पावर यनले मेरो जेनेरेट गर्न सक्ने स्ट्रिङहरू के के हो, ए बी ए ए बी बी होइन, अनि तिनवटा ए तिनवटा ए तिनवटा बी हो, यो तिनटै यो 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 पनि मेरो यसको यो ल्याङ्ग्वेजको लागि मेम्बर हो, यो पनि यसको लागि मेम्बर हो, यो पनि यसको लागि मेम्बर हो, बट एबी एबी यो यो ल्याङ्ग्वेजले कहिले पनि यो स्ट्रिङ चाहिँ के गर्दैन, जेनेरेट गर्दैन, सो द्याट यो चाहिँ यसको लागि के भयो, मेम्बर होइन भनेर चाहिँ यस यो डिसिजन प्रपर्टीले होइन, हाम्रो मेम्बरसिप प्रपर्टीले चाहिँ हामीलाई के अरे कन्क्लुजन दिन्छ, ठिक छ। यसको लागि एउटा अल्गोरिदम पढ्नुपर्छ होइन, यहाँ हामीले यतिकै हेरेर त थाहा हुँदैन, यसको लागि एउटा सिवाईकै अल्गोरिदम भन्नुपर्छ। आज तिमीहरूलाई बुझाउन भ्याउँदैन होला, त्यो अलिकति लेन्दी जस्तो पनि छ होइन, सिवाईकै अल्गोरिदम भन्ने छ, सिवाईके के यङ्गर कम कसामी समथिङ के छ होइन, जो समथिङ मैले नाम बिर्सेँ होइन, यसको यङ्गर कसामी अल्गोरिदम भन्ने छ। यसले चाहिँ के गर्छ भने, जतिवटा स्ट्रिङ दियो, सपोज मैले होइन हल्का यसको ब्याकग्राउन्ड मात्र भनिदिइहाल्छ होइन, सपोज मैले एउटा कुनै होइन एबी एबी यस्तो एउटा कुनै ऱ्यान्डम मैले एउटा यस्तो लिएँ होइन, यस्तो एउटा कुनै ऱ्यान्डम स्ट्रिङ लिएँ भने, यो चाहिँ गिभन ल्याङ्ग्वेजमा गिभन ग्रामरमा भनौँ, गिभन ग्रामरले चाहिँ प्रड्युस गर्न सक्छ कि सक्दैन भन्ने कुराको अल्गोरिदम छ, ठिक छ। यसले चाहिँ कसरी गर्छ भने, एउटा यस्तो टाक्क लाएर एउटा टेबल जस्तो बनाउँछ होइन, एउटा टेबल जस्तो बनाउँछ, ठिक छ है। अब अहिले कतिवटा छ, एक दुई तिन चार पाँच छ, अब जतिवटा स्ट्रिङ भयो त्यत्रै टेबल हुँदै जान्छ। अहिले मैले त्यही भएर अलिकति थोरै स्ट्रिङ बनाइदिएँ, चारवटाको लागि मात्र बनाइदिएँ होइन, जतिवटा छवटा भयो छवटा त्यो यो छवटा बढाउनु पऱ्यो, सातवटा भयो सातवटा बढाउनु पऱ्यो होइन, त्यही भएर स्ट्रिङ अनुसार यसको लेन्थ पनि बढ्दै जान्छ है, ठिक छ। अब फर्स्टमा सपोज मेरो चारवटा छ भने, चारवटा छ भने यहाँ एउटा दुईवटा तिनवटा चारवटा भयो, यो वान भयो, यो टू भइदियो, यो थ्री भइदियो, यो फोर भइदियो हो, अनि यो चाहिँ के हुन्छ घट्दै आउँछ। अब यो चाहिँ कति आउँछ, तिनवटा हुने भयो, एउटा दुईवटा तिनवटा, अब फेरि दुईवटा हुने भयो, अब फेरि दुईवटा हुने भयो, अनि फाइनली गएर एउटा हुने भयो यसरी। अब के अरे पाँचवटा भएको भयो, यहाँ पनि एउटा थपिन्थ्यो, यहाँ पनि एउटा थप, भनेको मतलब यसरी डायगनल्ली आउनु पऱ्यो क्या, यस्तो सबै कुराहरू डायगनल्ली यसरी आउनु पऱ्यो, ठिक छ ल है। अब यो चाहिँ यो यो टेबल भनेको यो चाहिँ वान वान भयो, यो यो वान अनि यो वान, यो भित्रै लेख्दै नबुझिन्छ, टेबल मात्र बनाएर राख, अनि म चाहिँ यसको एक्सप्लेनेसन चाहिँ अर्को क्लासमा गरौँ ल। यो वान टू थ्री फोर भयो है, अनि यो यो टेबल भनेको वान र वान, किनकि एउटा वान वान, यो वान टू भयो, सरी वान भयो त्यो वान वान, यो मेरो वान टू थ्री फोर भने यो मेरो कति भइदियो, टू वान भइदियो होइन, टू वान भइदियो, यो चाहिँ मेरो कति भइदियो, वान वान टू वान, त्यसपछि थ्री वान फोर वान, त्यसरी गर्दै जाने होइन। अनि माथि भनेको फेरि के भयो, वान टू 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 थ्री टू हुँदै गयो होइन, त्यसपछि फेरि माथि भनेको थ्री वान ए सरी वान थ्री टू, अनि फेरि टू थ्री, त्यसरी हुँदै जाने भयो है, त्यहाँ भर्दै गऱ्यो हुन्छ तिमीले, त्यसरी भर्दै जान्छ
यो चाहिँ के हुन्छ भने जतिवटा तिम्रो लेन्थ यो अलिकति जतिवटा लामो स्ट्रिङ भयो त्यतिलाई अलिकति लेन्थी हुँदै जान्छ क्या होइन यो प्रोसेस भनेको यो 1-1 भयो 2-1 भयो यो चाहिँ 3-1 भइदियो होइन यो 3-1 भइदियो यो 4-1 भइदिइहाल्यो ठिक छ 1-1 होइन 1-1 भयो फेरि 2-1 3-1 4-1 अब यसको लागि हेर्यो भने 1-1, 2 हुन्छ होइन यो भनेको 2-2 भइदियो यो भनेको 3-2 भइदियो अब सबभन्दा बेस्ट भनेको यसरी भर्यो हुन्छ 1-1, 1-2 अनि 1-3, 1-3, 1-4 त्यसपछि 2-1, 2-2, 2-3 त्यसपछि 3-1, 3-2, 4-1, 4-1 मात्र भइदियो यसरी भर्ने है यो यो टेबल मात्र बनाइराख अर्को म चाहिँ एउटा एक्जाम्पल गर यो तिमीहरूको अब कपीमा चाहिँ अलिकति ल्याङ्ग्वेजको फर्ममा लेखेछ जस्तो लाग्छ मलाई होइन यो टेबलबाट चाहिँ गर्दाखेरि एकदम सजिलो हुन्छ है एउटा जेनरल एउटा फर्मुला जस्तो पनि छ होइन एकदम सजिलो छ यो टेबल होइन अलि अलि आज चाहिँ अलिकति टाइम भयो होइन यस्तो एउटा टेबल मात्र बनाएर चाहिँ छोड है ल अर्को दिन म एक्जाम्पल सहित गराउँछु भयो ठिक छ ल आजलाई यति गरौँ म एटेन्डेन्स गर्छु एकछिन रेकर्डिङ अफ भयो त बुझेको छ नि होइन आजको कुराहरू